आदरणीय दर्शक महानुभावहरु यहाँहरुलाई फुपा अनलाइन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म देवमान प्रताप लिम्बू। दर्शक महानुभावहरु, अन्तर्राष्ट्रिय अनलाइन पालम प्रतियोगिताका विजेता आज हाम्रो साथमा हुनुहुन्छ र उहाँ ताप्लेजुङ निवासी हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुनिता लाबुङ र संयोगवश आज उहाँको पालमको म्युजिक भिडियो पनि बन्दैछ। उहाँहरू तयारी गरिराख्नु भएको छ। उहाँ विजेता हुनु भए पछाडि उहाँ गीत सङ्गीतमा के गर्दै हुनुहुन्छ, उहाँले नयाँ तयारी के कस्तो गर्दै हुनुहुन्छ, हामीलाई नयाँ प्रस्तुति के दिँदै हुनुहुन्छ, त्यो बारेमा पनि हामी तपाईँहरू समक्ष छलफल गर्नेछौँ। र म ढिला नगरी आजको हाम्रो पाहुनालाई हजुरहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। स्वागत छ यहाँलाई फुपा अनलाइन युट्युब च्यानलमा। धन्यवाद। के गर्दै हुनुहुन्छ आजकल? अब गाउँघरको खेतीपाती यस्तै हो, होइन? हजुर। तर खेतीपातीलाई त्यागेर अहिले चाहिँ गीत सङ्गीतको अलिकति के भन्छ, लिम्बू भाषाबाट कुनाम भन्छ, होइन? त्यसको अलिकति बास्ना चाहिँ थाहा पाइएछ र अलिअलि यसो सुँग्दै, होइन, हिँड्ने क्रम बढ्दैछ भनौँ न। आज संयोगवश तपाईँको पालामको म्युजिक भिडियो पनि बन्दै रहेछ, होइन? यो कसरी बनाउने तयारी गर्दै हुनुहुन्छ, के कस्तो छ त तयारी? यो सुटिङ अहिले ताप्लेजुङकै भएको नाताले नै भनौँ, होइन? हजुर हजुर। ताप्लेजुङमै यहीँको रहन सहन, यहीँको ठाउँ, होइन, हाम्रो संस्कार संस्कृतिको, होइन, हाम्रो वेशभूषामा आफ्नो ड्रेसहरू लगाएर, होइन, हल्का त्यसरी नै चलिरहेको छ अहिले। ए, अनि कहिलेदेखि सुटिङ गर्दै हुनुहुन्छ तपाईँ? यो 1 गतेबाट सुरु भएको छ। आज 2 गते भयो, आज भोलिसम्म चल्छ होला। ए, भनेपछि ताप्लेजुङकै परिवेशमा तपाईँहरू सुटिङ गर्दै हुनुहुन्छ। ताप्लेजुङकै वरिपरि रहेर गीत पनि बनिएको छ होला सायद, होइन? त्यही भएर यी सुटिङ गर्नुभयो हो? हजुर, शब्दहरू पनि ताप्लेजुङलाई नै समेटेर गाएको छु। हजुर। र यसमा भोकल भनेको मैले दमकमा दिएको थिएँ, होइन? हजुर। अनि अहिले त्यो मिक्सिङ गरेर ल्याएर चाहिँ यहीँको ताप्लेजुङकै ठाउँलाई समेटेर यहीँकै भिडियोहरू यसो हल्का फुल्का गरौँ न त भन्ने सरसल्लाहसँगले यहाँ गरिँदैछ। ए, हामीलाई त्यो गीतको थोरै अंश गाएर सुनाइदिनुहोस् न, कस्तो रहेको रहेछ यो अहिले सुटिङ गर्दै गरेको पालामको लय? हजुर हजुर हजुर, ठिकै छ। अलिकति मार्गी लागेको छैन रहेछ, कोरोनाले जोगाएको छ, होइन, घाँटीमा समस्या छ। हजुर हजुर, म थोरै गुनगुनाउँछु है त। हुन्छ हस् हस्। आए मेरी देन प्यास, आए यादों में ले, आए यादों में ले। Man.
यो चाहिँ पहिलो शब्द हजुर धन्यवाद साह्रै मिठो रहेछ एकदम साह्रै लय मिलेको अब म अलिकति पुरानो हजुरको विगतको दिनतिर जान चाहन्छु होइन जसरी तपाईँले यो अनलाइन पालाम प्रतियोगिता जित्नुभयो होइन यो जित्दाखेरि यो आयोजना कसले गरेको थियो थोरै बताइदिनुहोस् न याक्थुङ कल्चरल ग्रुपले चलाउनु भएको थियो हजुर हजुर तपाईँले आफू प्रथम हुँदाखेरि होइन विजेता भइरहँदाखेरि गाउनुभएको विजेता गीत पालाम दर्शकहरूलाई सुनाइदिनुहोस् न थोरै मतलब फाइनलको हजुर हजुर फाइनलको हुन्छ यस्तै यस्तै थियो हजुर हजुर धेरै धेरै धन्यवाद साह्रै मिठो थियो त्यसैले त जित्नुभयो यहाँले होइन अब म तपाईँलाई सोध्न चाहन्छु विजेता भए पछाडि तपाईँको तयारीहरू के कस्तो छ होइन गीत सङ्गीतलाई पालामलाई कसरी लाने कोसिस गर्दै हुनुहुन्छ कस्तो छ तपाईँको स्थिति हजुर तयारी थोरै थोरै भइरहेको छ अथवा गरिराखेको छु होइन तर आफ्नो दर्शकहरूमाथि अब कुनै पनि अहिलेसम्म अब आइसकेको छैन म अलिकति कार्यव्यस्तताले गर्दाखेरि म योभन्दा अगाडि मैले हाम्रो शुभचिन्तकहरूमाथि होइन ल्याउन सकिनँ अब चाहिँ चाँडै नै एउटा दुवटा पालामहरू आउँदैछ है भन्न चाहन्छु र योभन्दा अगाडि मैले लिलिस पोमु बहिनीको स्पन्सर मार्फत मैले एउटा रेकर्ड गरिराखेको छु त्यो पनि आइसकेको छैन होइन यो अहिले यहाँ सुटिङ चल्दै गरेको चाहिँ दमकमा पर्सनली मैले व्यक्तिगतै गर्नु खोजिरहेको छु यो चाहिँ अनि यस पछाडि पनि अब 9 गते हुन्छ अथवा 12 गते हुन्छ हजुर काठमाडौँमा जाँदैछु रेकर्डकै लागि त्यस्तै त्यस्तै छ सुनिता लाबुङ केदेनज्यू होइन तपाईँलाई यो साङ्गीतिक यात्राहरूमा कुनै संस्था र कुनै व्यक्तिगतबाट कुनै आर्थिक सहयोग केही भएको छ हजुर यो छ व्यक्तिगत तर्फबाट पनि छ हजुर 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 उहाँहरूको नाम पनि म वाचन गर्न चाहन्छु हुन्छ हुन्छ मजाले जसबहादुर हाँगाम हुनुहुन्छ हजुर हजुर इन्द्रकला वनेम किदेम हुनुहुन्छ उहाँहरूले आज मेरो सुटिङ चल्दै गरेको ठाउँमा नै आएर उहाँले मलाई सहयोग गर्नुभएको छ र अरू हाम्रो
मेरो शुभेच्छुक मित्रहरुमा पनि म सहयोगको अपेक्षा गर्दछु र उहाँहरुको सहयोगको मात्रै कुरा गर्यो भनेर साथीहरुले चित्त दुखाउनु हुन्छ होला कसैले नगदबाट सहयोग गर्नुभएको छ कसैले व्यक्ति उहाँहरुले मलाई सपोर्ट गर्नुभएको छ यसो गरौँ त्यसो गरौँ भनेर सहयोग गर्नुभएको छ र आम ताप्लेजुङ जिल्ला सबैले नै मलाई सहयोग गर्नुभएको छ त्यस पछाडि देश विदेशमा रहनुहुने हाम्रो विश्वभरिको हाम्रो दर्शक मित्रहरू सबैजनाले मलाई सहयोग गर्नुभएको छ नगद मात्रै सहयोग होइन एउटा भोली बचपन एउटा लाइक कमेन्ट सेयर होइन यसो गर्नुपर्छ भनेर सल्लाह सुझाव पनि एउटा सहयोगै हो होइन अहिलेसम्म सबैले नै मलाई सहयोग गरिराख्नु भएको छ अब म करिब करिब तपाईँलाई अन्तिम प्रश्न गर्दैछु होइन तपाईँ गीत सङ्गीतमा लागिरहँदाखेरि तपाईँको परिवारमा तपाईँलाई सहयोग तपाईँलाई सहयोग अर्थात् सरसल्लाह दिने तपाईँको श्रीमान तपाईँ कति उहाँबाट कति चाहिँ प्रेरित हुनुहुन्छ के कस्तो छ तपाईँको मेरो घर परिवारबाट त यस्तो सहयोग मिल्दैन भन्ने त कहिले पनि हुँदैन हजुर हजुर मेन कुरो सुरुमा मेरो बुवा मम्मीले गाएर ल्याउनु भयो पालाम है उहाँहरूबाट दाजु दिदीले सिक्नुभयो दाजु दिदीहरूले गाएको सुनेर मैले सिकेँ र त्यस पछाडि अब जस एउटा बिहा गरेर आइयो भनौँ होइन आए पछाडि मेरो श्रीमानको पनि सहयोग मैले त्यस्तै पाएको छु सासु ससुराको सहयोग पनि मेरो त्यस्तै छ र अहिले यो ठाउँमा पुर्याउनु हुने नै मेरो श्रीमान हो र त्यस पछाडि अरे मेरो छोरा छोरीले पनि मलाई राम्ररी सहयोग गरिराख्नु भएको छ मेरो माइतीतर्फ पनि सहयोग मिलिरहेको छ मबाट र उहाँहरूबाट र यता घर परिवारबाट पनि फुली नै सहयोग छ मेरो त्यस्तो कुनै ठाउँ जाँदाखेरि मलाई केही हुन्छ कि भन्ने मलाई छैन त्यस्तो ए धेरै राम्रो जे होस् तपाईँ आफूलाई तयारी गर्दै हुनुहुन्छ होइन दर्शक महानुभावहरूलाई पनि खुसीको कुरो हो यो किनभने उहाँ आफ्नो तयारी गर्दै हुनुहुन्छ समय लाग्छ तर अवश्य राम्रो आउँछ होइन तपाईँको यो म्युजिक भिडियो दर्शक महानुभावहरूले कुन च्यानलबाट हेर्न सक्नुहुनेछ भनिदिनुहोस् न यो अहिले भिडियो चल्दै गरेको चाहिँ यो चाहिँ मैले आफै नै एउटा सानो युट्युब च्यानल खोलेको छु हजुर सुनिता किदेम लाबुङ भनेर सर्च गरेर हेर्न सक्नुहुनेछ ए भनेपछि सुनिता लाबुङ लिम्बू केदेम लाबुङ लिम्बूको आफ्नै युट्युब च्यानल तपाईँको खुद युट्युब च्यानलमा आउँदैछ हजुर ए यो खुसीको कुरो हो अब दर्शक महानुभावहरूलाई पनि जानकारी गरौँ उहाँको म्युजिक भिडियो बन्दैछ र यो बनेको म्युजिक भिडियो चाँडै नै उहाँको आफ्नै युट्युब च्यानलमा आउने रहेछ उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र फुपा अनलाइन परिवारको तर्फबाट बधाई दिन चाहन्छु र अन्तिममा छौँ अब किनभने समय अलिकति व्यस्त व्यस्त छ होइन अन्तिममा हाम्रो फुपा अनलाइन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई केही भन्न चाहनुहुन्छ म सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा र देश विदेशमा छरेर रहनुहुने सम्पूर्णमा तपाईँहरूको मायाले तपाईँहरूको सहयोगले तपाईँहरूको सपोर्टले तपाईँहरूको लाइक कमेन्ट सेयरले म यो ठाउँमा पुग्नु सफल भएको छु म कहिल्यै पनि भुल्ने छुइनँ र तपाईँहरूले पनि सल्लाह सुझाव दिनुमा अझै पनि पछि नपर्नुहोला मलाई सल्लाह सुझाव दिनुहोला र अहिले यो पहिलोचोटि हो अहिले आउँदै गरेको भिडियो तपाईँहरूले लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला सेवाहरू भन्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू अब हामी बिदा हुन चाहन्छौँ किनभने उहाँको कार्यव्यस्तता छ र हाम्रो च्यानललाई हजुरहरूले माया गरिदिनुहोला कमेन्ट गरिदिनुहोला सब्सक्राइब गरिदिनुहोला भिडियोलाई सेयर गरिदिनुहोला यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेलाई भने म पनि बिदा हुन चाहन्छु नमस्ते